नमस्कार, म टेकनारायण भट्टराई। न्याय नपाए गोर्खा जानु किन भनियो? किनकि एकादेशमा गोर्खामा राम शाहको राज्य थियो। न्यायका लागि त्यो राम राज्य सरह मानिन्थ्यो। उनै राम शाहको नामबाट काठमाडौँमा राम शाह पथ बन्यो र अदालती न्याय दिने थलो भनेर त्यो स्थापित गरियो। सर्वोच्च अदालत रामशाह पथमा छ, तर अहिले न्याय माग्न रामशाह पथ गयो भने पाइँदैन। त्यहाँ त आजसम्म प्रहरी मात्रैको बाक्लो भिड देखिन्थ्यो। अब भोलिदेखि त सशस्त्र प्रहरीको पनि त्यहाँ तैनाथी तय भएको छ। कहाँ? न्याय माग्ने ठाउँ रामशाह पथमा, सर्वोच्च अदालतको परिसरमा। न्यायमूर्ति श्रीमानहरू यो देशमा न्याय हरायो भन्दै आफै हडतालमा छन्। उनीहरू नै कुटाकुट र मारामारमा उत्रिएका छन्। अस्ति त्यही रामशाह पथमा वकिलहरू बीचमा आपसमै फाइट चल्यो। आज बार एसोसिएसन र सर्वोच्च बारका अध्यक्ष नै छाडा मुख गरेर घम्सा घम्सीमा उत्रिए। बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई अनादरवाची शब्द त भन्दै भाषणबाजी र उग्र नारा आफै भट्याउन उत्रिएको नेपाल बार एसोसिएसनका अध्यक्ष स्वयं। कतिसम्म भने यसअघि लोकमान सिंह कार्की भागेको जस्तै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा पनि विदेश भाग्न खोज्दैछन् रे। अब त राजीनामाले मात्र पुग्दैन, उनको सम्पत्ति जफत गर्नुपर्छ भन्दैछन् बार अध्यक्ष स्वयंले। विस्तृत दृश्यसहित अब हामीले त्यो रिपोर्ट हेर्नेछौँ। यो घम्साघम्सी हेरेपछि उता आरआर क्याम्पस अगाडि प्रदर्शनी मार्गमा पुतला दहनका क्रममा एमाले युवा विद्यार्थी र प्रहरी बीचको अर्को झडप र घम्साघम्सी पनि हेर्नेछौँ आज। पहिले वकिलहरूको अनि त्यसपछि विद्यार्थीहरूको। पक्नुस् है, अर्को तेस्रो पनि छ, त्यो हो विप्लव नेतृत्वको नेकपाको चक्का जाम सहित नेपाल बन्दको उद्घोष र आजको सडक प्रदर्शन। अहिलेलाई नेपाल बारको आँगनमा जे भयो त्यो प्रशान्त भट्टराईले यो रिपोर्टमा उतारेका छन्। हेरौँ। सर्वोच्च अदालतको विवाद र कानुन व्यवसायीहरूको प्रदर्शन झन्झन उत्कर्षतर्फ अघि बढ्दैछ। आज बिहिबारको झडपपछि आन्दोलन थप चर्काउने नेपाल बारको तयारी छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा तत्कालीन अख्तियार प्रमुख लोकमान सिंह कार्की जस्तै देश छाडेर भाग्न सक्ने शङ्का गरिएको छ। जग्गा र सम्पत्ति कुम्ल्याएर राणा विदेश भाग्ने तयारीमा रहेको भन्दै उनको सम्पत्ति जफत गर्नुपर्ने माग नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठको छ। यो प्रकारको गम्भीर आरोप लगाउँदै बार अध्यक्ष नै प्रधान न्यायाधीशमाथि त र ममा उत्रिएका छन्। उनी मात्र होइन, सर्वोच्च बारका अध्यक्ष पूर्णमान साक्य पनि उस्तै उग्र देखिए। साक्य समेत प्रधान न्यायाधीश राणालाई बिचौलियाको नाइके राजीनामा दे भन्दै चर्को नाराबाजीमा उत्रिए। यसलाई हटाउनको लागि हटाउने मात्र होइन, भाग्न सक्छ। उसले अन्त जग्गा जोडिसकेको छ भन्ने पनि खबर आएको छ। यदि त्यस किसिम भाग्यो भने हामी छोड्नेवाला छैनौँ। उसले राजीनामा दिएर मात्र पुग्ने अवस्था छैन। उसले आज राजीनामा दियो, भोलिका दिनबाट उसको सम्पत्ति जफत गर्ने काममा हामी सबै लाग्नेछौँ। उसको सम्पत्ति विवरण सार्वजनिक गराउने मात्र होइन, जफत गर्ने काममा हामी लाग्नुपर्नेछौँ। चोलेन्द्र शमशेर जबरा राजीनामा दे, चोलेन्द्र शमशेर जबरा राजीनामा दे। बिचौलियाको नाइके, बिचौलियाको नाइके, भ्रष्टाचारी नाइके। बार एसोसिएसनले अब आन्दोलन थप चर्काउने बताएको छ। भोलि शुक्रबार प्रधान न्यायाधीश राणालाई अदालत प्रवेशमा रोक लगाउने आजै घोषणा गरिएको छ। इजलास पूर्ण रूपमा ठप्प पार्ने पनि बार अध्यक्षले घोषणा गरेका छन्।
हामी माथिको प्रहरी दमनको विरुद्धमा भोलि सर्वोच्च अदालतमा एक दिनको विरोध स्वरूप हडताल सर्वोच्च अदालतको बहिष्कार, त्यो बेन्च बहिष्कार गर्ने, चोलेन्द्रलाई गेटमा नपठाउने गरिकन, उसलाई पस्न नदिने गरिकन, उसले तोकेका इजलासहरू कुनै पनि नबस्नको लागि म विनम्र गर्दै बहिष्कार नेपालले गरेको छ। भोलि 10 बजे नै हामी सबै साथीहरू त्यहाँ भेला हुन आन्दोलन गर्दछौँ। नागरिकहरूले पनि अब सडकमा आए हुन्छ। रञ्जन कोइरालाको बेलामा मैले नाउनु भनेको थिएँ, तपाईँहरू नाउनु भनेको थिएँ, अब आए हुन्छ। किन भन्दाखेरि हिजोका दिनमा हामीले सम्हाल्न सकिन्छ कि भन्ने थियो, तर अब छैन। नेपाल बारको विरुद्धमै केही कानुन व्यवसायी सेतो पट्टी बाँधेर आन्दोलन र प्रदर्शनमा उत्रिएका छन्। बारको आन्दोलन विरुद्ध उत्रिनेलाई अध्यक्ष श्रेष्ठले बिचौलिया र भ्रष्टाचारी भनेका छन्। यदि नेपाल बारको विरुद्धमा हामीले उठाएको कदमको विरुद्धमा कोही लड्नु भएको छ भने तपाईँहरू बिचौलियाको पक्षमा हुनुहुन्छ, बिचौलियाको पृष्ठपोषक हुनुहुन्छ, भ्रष्टाचारी हुनुहुन्छ भन्ने कुरा हामीले चिन्नेछौँ। खबरदार। प्रधान न्यायाधीश राणाले बारको आन्दोलनमा प्रहरी लगाएर दमन गर्न खोजेको भन्दै आन्दोलन अब झनै चर्काउने अध्यक्ष श्रेष्ठले बताएका छन्। आफ्नै आँगनमा विरोधको कार्यक्रम गर्न नदिएकोमा उनको आक्रोश थियो। यो हाम्रो शान्तिपूर्ण कार्यक्रम हो। हामी आफ्नो सर्वोच्च अदालतको प्राङ्गणमा हामीलाई जुन सीमा दिएको छ त्यो सीमाभित्र सीमित रहेर हामीले शान्तिपूर्ण कार्यक्रम गरेका थियौँ। माइक राखेर कार्यक्रम गर्न खोज्दाखेरि उसले कहाँको मान्छे ल्याएर कार्यक्रम गर्नु हुने, अनि हामी कानुन व्यवसायले बारले आफ्नै प्राङ्गणभित्र कार्यक्रम गर्दाखेरि रोक लाउने, पुलिस लगाउने। बिचौलियाहरूको नाइके किन भने मैले बिचौलियाहरूको नाइके भनेको यो त न्यायपालिकाभित्र विसङ्गति, विकृति, बिचौलिया व्याप्त छ, भ्रष्टाचार व्याप्त छ भने हरिकृष्ण कार्कीको प्रतिनिधिले भनेका छौँ, हामीले भनेका छौँ। त्यो कार्यान्वयनको लागि उसले म कार्यान्वयन गर्न सक्दिनँ भनेर राष्ट्रिय न्यायिक प्रतिष्ठानमा जे बोल्यो त्यसबाट प्रश्न देखिन्छ। उसको संरक्षण कसको लागि भन्दाखेरि बिचौलियाको संरक्षण हो। त्यस कारणले गर्दाखेरि बिचौलियाको नाइके मैले भनेको हो। त्यस कारणले गर्दाखेरि त्यस किसिमको बिचौलियाको नाइके हामीलाई चाहिएको छैन। हामीलाई शुद्ध न्याय दिने, निष्पक्ष न्याय दिने, स्वच्छ न्याय दिने, निर्भीक न्याय दिने स्वतन्त्र न्यायपालिकाको प्रधान न्याय चाहिन्छ। भ्रष्ट प्रधान न्यायाधीश राजीनामा दे, हाम्रो आन्दोलन जारी छ, प्रहरी हस्तक्षेप मुर्दाबाद, भ्रष्ट प्रधान न्यायाधीश मुर्दाबाद, नेपाल बार एसोसिएसन जिन्दाबाद जस्ता नारा लगाएर बारको विरोध प्रदर्शन चलिरहेको छ। यता रामशाह पथमा बार एसोसिएसनका कालाकोटधारी वकिलहरूसँगको प्रहरी झडप र तनाव, त्यस लगत्तै फेरि उता आरआर क्याम्पस अगाडि टाउकोमा कालो कफन बाँधेका युवा विद्यार्थीहरूसँगको मुठभेड। प्रहरीलाई पछिल्ला दिन स्थिति सम्हाल्न हम्मे पर्ने देखिँदैछ। पुतला दहनदेखि चक्का जाम र नेपाल बन्दसम्मका आन्दोलनका चरणबद्ध श्रृङ्खलाहरू सुरु हुने देखिँदैछ। विद्यार्थी प्रदर्शनका दृश्यमा हामी जानु अघि आज बारको आँगनमा भएको प्रदर्शनमा एकजना वृद्ध कानुन व्यवसायी, जसलाई न्यायकर्मीहरू, वकिलहरू वकालतका गुरु मान्छन्, वकिलहरूका प्रधान सेनापति भनेर पुकारछन्, उनी हुन् वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारी। उनले आज के भने त्यो छोटोमा छ, सुनिहालौँ। सेटिङ गर्नेको भन्दाखेरि प्रधान न्यायाधीश हो। यो सेटिङ गर्ने प्रधान न्यायाधीश, हेर्नु भ्रष्टाचारी प्रधान न्यायाधीश त्यहाँदेखि हामीलाई चाहिँदैन। हामीले स्वर्ग बनाएका थियौँ, आज ध्वस्त पारे। ध्वस्त बनाउने यी बिचौलियाहरूका न्याय के हुन्? यी देशद्रोहीका मान्छे हुन्, यी गिरोहका मान्छे हुन्। प्रजातन्त्र र गणतन्त्रलाई स्वाह पार्ने चाहिँ सेटिङमा छन् यिनी। त्यसैले यिनलाई निकालिकन न्याय पाउँदैन, देशमा हाकारै मच्छ र हामी चाहिँ मर्न र बाँच्न तयार छौँ। त्यसमा चिन्ता नगरेर हामी छोड्दैनौँ। दर्शकवृन्द, सर्वोच्च अदालतमा पटक पटक तोकिएका इजलास न्यायाधीशहरूले बहिष्कार गरेका छन्। न्यायका लागि अदालतको ढोकामा पुगेका सेवाग्राही मर्कामा परिरहेका छन्। सत्तारूढ दल निकट वकिलहरू पनि आन्दोलनमा छन्, तर उनीहरूका नेताहरू भने चुइक्क बोल्दैनन्। लाजकाजले बोलेकाहरू पनि सार्वजनिक खपतका लागि मात्रै देखियो। दलीय खोल ओढेर न्यायालयमा राजनीति गर्नेहरूले हिम्मत गर्नु पर्यो कि महाअभियोग लगाउने? आफ्नो पार्टीलाई संसद खोल्न भन्नु पर्यो, त्यहाँ महाअभियोग पेश गर्न भन्नु पर्यो। बारको आँगनमा मुर्दाबाद भनेर कति दिन सेवाग्राहीहरूलाई विमुख पार्ने? बारमा होइन, अब आफू निकट पार्टीका नेताहरूको घरमा जानुस्,
पार्टी कार्यालयहरूमा जुलुस र घेराउ गर्नुहोस् वकिल साहबहरू। त्यसो गर्यो भने मात्रै यो समस्याको समाधान अलि छिटो निस्कन सक्छ। दल र नेताको छिनोफानो नलागिकन प्रधान न्यायाधीशको निकासको टुङ्गो नलाग्ने प्रश्न छ। किनकि दलका शीर्ष नेताको न्यायालयमा प्रधान न्यायाधीशसँग अर्कै सेटिङ छ, त्यो खुलेको कुरा छ। एकलाई शीर्ष नेतालाई हरेक दलका प्रमुख दलका हरेक नभनौँ प्रमुख दलका शीर्ष नेतालाई राणाले आफ्नो बसमा पारेका छन्, परिबन्धमा पारेका छन्। यदि त्यसो होइन भने किन मौन छन् यिनै आन्दोलनमा उत्रिएका वकिल साहबहरूका दलीय नेताहरू? त्यसैले बार एसोसिएसनले साँच्चीकै लड्न र स्थिति फेर्नै चाहेको हो भने पहिलो लडाईँ त आफ्नै दलहरूतर्फ सोझ्याउनु पर्ने हुन्छ। चुनाव पनि आउँदैछ, दलहरूलाई चुनावी मोर्चामा यो मौनता र सेटिङको मूल्य चुकाउनु पर्ने हुङ्कार दिन बारले सक्छ भने स्थितिमा 19-20 होला, नत्र अन्त्यमा चिसै पानीले नुहाउनु पक्का छ, त्यसको विकल्प छैन। दर्शकवृन्द, अब छोटो ब्रेकमा हामी रोकिन्छौँ। त्यसपछि पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध विद्यार्थीहरूको पुतला दहन र झडप सहितका दृश्य सामग्री हुनेछन्। विप्लव नेतृत्वको दलले चक्काजामदेखि नेपाल बन्दसम्मका आन्दोलनको घोषणा गरेको छ। यो मूल्य वृद्धिकै विरुद्धमा विप्लवको नेपाल बन्दको धेरै पछि कुरा सुनिएको छ, त्यो घोषणा आएको छ। छोटो ब्रेक। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। ब्रेकपछि स्वागत छ दर्शकवृन्द। आज हामी मुख्यतः सर्वोच्च अदालतमा पछिल्लो समय 2-3 हप्ता नै भइसक्यो, त्यहाँ आन्दोलन प्रदर्शन चलिरहेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग्दै प्रधान न्यायाधीशले अहिलेको गठबन्धन सरकार देउवा सरकारमा आफ्ना मन्त्रीको भाग खोजेपछि यो विवादले उत्कर्ष रूप लिएको हो। न्यायपालिकाले कार्यपालिकामा भाग खोज्ने यो अनौठो घटनाक्रम नेपालमा देखियो र त्यसको प्रतिक्रिया स्वरूप अहिले प्रदर्शनहरू भइरहेको छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीशको राजीनामा मागिएको छ। नेपाल बार एसोसिएसन, सर्वोच्च बार एसोसिएसन लगायत समग्र कानुन व्यवसायीहरू, न्यायकर्मीहरू अहिले आन्दोलनमा छन्, ठुलो हिस्सा आन्दोलनमा छ र प्रधान न्यायाधीशले राजीनामा नदिने आफ्नो अडान प्रस्तुत गरेका छन्। नेपाल बार एसोसिएसन सहितको जुन आन्दोलन चलिरहेको छ प्रधान न्यायाधीशका विरुद्ध, उनीहरू जसरी पनि राजीनामा चाहिने भनेर आन्दोलन चर्काइरहेका छन् र यो आन्दोलनले समाधान खोज्ने भन्दा पनि यो उत्कर्षतर्फ उन्मुख हुँदैछ। यही बिचमा नेपालका राजनीतिक दलहरू, शीर्ष नेताहरू यो मामलामा बडा रहस्यमयी मौनता साधिरहेका छन्। हामी यसमै पहिलो खण्डमा मुख्यतः केन्द्रित रह्यौँ। अब अर्को विषयतर्फ जाउँ। काठमाडौँको प्रदर्शनी मार्ग स्थित आरआर क्याम्पसमा नेकपा एमाले निकट अनेरा सौब्यू विद्यार्थी सङ्गठनले पुतला दहनसहित विरोध आयोजना गरेको थियो। आज क्याम्पसभित्र विद्यार्थीहरूको पुतला निर्माणको काम र विरोधको रणनीति बन्दै थियो। बाहिर प्रहरीको काउन्टर तयारी चल्दै थियो। त्यो पुतला क्याम्पस गेटबाट निस्कन साथ झ्याप्पै निभाउनका लागि बाल्टीमा पानी र भिजेका बोराहरू सहित प्रहरी बाहिर तम तयार थियो। हेरौँ युवा विद्यार्थीले गरेको मूल्य वृद्धि विरुद्धको प्रदर्शन र प्रहरी हस्तक्षेपका दृश्य सहितको यो रिपोर्ट। यी दृश्य हुन् पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध युवा विद्यार्थीको प्रदर्शनका। नेकपा एमाले निकट अनेरा सब्युले बिहिबार काठमाडौँको आरआर क्याम्पस अगाडि पुतला दहन सहितको विरोध र प्रदर्शन गरेको हो। क्याम्पसबाट नाराबाजी सहित सडकमा निस्केका विद्यार्थीले प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला दहन गरेका हुन्। पुतला दहनको कार्यक्रमबारे जानकारी पाएका प्रहरी सडकमा आगो निभाउन पूर्व तयारीमा थिए। बाल्टीमा पानी र भिजाएका बोरा लिएर प्रहरी तैनात थिए। क्याम्पसबाट पुतला जलाएर सडकमा निस्कन साथ प्रहरीले खोसेर पुतला निभायो।
प्रदर्शनका क्रममा विद्यार्थी र प्रहरी बीच झडप समेत भएको थियो। नाफाघाटा जान्दैनौ, मूल्य वृद्धि मान्दैनौ, मूल्य वृद्धि फिर्ताले जस्ता नारा विद्यार्थीहरूले लगाएका थिए। नेपाल आयल निगमले बुधबार राति खाना पकाउने ग्यासमा 75 रुपैयाँ र डिजेल तथा पेट्रोलमा 3-3 रुपैयाँ मूल्य बढाएको छ। मूल्य वृद्धिको विरोधमा सत्तारूढ गठबन्धनकै विद्यार्थी संगठनले पनि आन्दोलन घोषणा गरेका छन्। दर्शकबिन, नेपाल प्रहरी केही स्मार्ट देखिँदैछ। हुन त नेपाल प्रहरीको लामो अनुभवले पनि होला कि प्रहरीले पहिले नै पुतला निभाउनका लागि आफ्नो तयारी बन्दोबस्त पुरा गरेको थियो र नगरोस् पनि कसरी नेपाल प्रहरीको लामो अनुभव छ यस्ता पुतला निभाउनेमा र नेपाल प्रहरीसँग नभएर त्यो अन्त कतैको प्रहरीमा पनि यो अनुभव कसरी होस्, किनकि नेपालमा दलहरू फेरिन्छन्, सत्ता फेरिन्छन्, सत्तामा जाने दलहरू फेरिन्छन्, आन्दोलनमा उत्रिने तिनका विद्यार्थीहरू फेरिन्छन्, तर पुतला दहनको रीत फेरिएको छैन। त्यसैले नेपाल प्रहरी स्मार्ट छ कसरी पुतला निभाउने भनेर। भित्र पुतला बनाउने तयारी चल्दै गर्दा यता काउन्टरमा प्रहरीले पुतला कसरी निभाउने त्यसको पनि तयारी गरेको थियो। दर्शकबिन, यही मूल्य वृद्धि विरुद्धकै आन्दोलनको स्वरूप अन्तर्गतमा धेरै पछि नेपाल बन्दको घोषणा आज सुन्नु परेको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले चक्का जाम सहित नेपाल बन्दको कार्यक्रम घोषणा गरेको छ। आज काठमाडौँमा आज सडकमा प्रदर्शन र सभा समेत गरिएको छ। मूल्यवृद्धिका पछाडि माफियाहरूको हात रहेको भन्दै कति अन्तर र नाफा खाएर खास गरी पेट्रोलमा सरकारले जनतालाई शोषण गरिरहेको छ भन्ने विवरण पनि त्यहाँ सुनाइयो। विस्तृत यो रिपोर्टमा हेरौँ। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि विरुद्ध विप्लव नेतृत्वको नेकपाले नेपाल बन्द सहित विरोधका कार्यक्रमहरू घोषणा गरेको छ। संघर्षका कार्यक्रमहरू कार्तिक 25 गते दिउँसो 3 बजे देशव्यापी विरोध प्रदर्शन, कार्तिक 26 गते प्रचार प्रसार र साँझ मसाल जुलुस, कार्तिक 27 गते देशव्यापी प्रदर्शन दिउँसो 1 देखि 2 बजेसम्म 1 घण्टा, कार्तिक 28 गते बिहान 10 देखि 11 बजेसम्म 1 घण्टा चक्का जाम, कार्तिक 29 गते दिउँसो सिट्ठी जुलुस र साँझ मसाल जुलुस, कार्तिक 30 गते नेपाल बन्द। आज काठमाडौँमा विरोध प्रदर्शन गर्दै उनीहरूले तत्काल मूल्य फिर्ता लिन सरकारसँग माग गरेका छन्। काठमाडौँको शान्ति बाटिकामा विरोध सभालाई सम्बोधन गर्दै पार्टीका नेता माइला लामाले वर्तमान सरकार नागरिक प्रति कठोर बनेको भन्दै अब टुलु हेरेर बस्न नसक्ने बताए। यो देशको सरकार योसँग न मुटु छ, योसँग न संवेदना छ, न योसँग पीडा छ, न योसँग दर्द छ, न यसलाई जनताको बारेमा चिन्ता छ, न यसलाई माटोको बारेमा चिन्ता छ। जब संवेदनहीन मान्छेहरूले राष्ट्रको नेतृत्व गरेका हुन्छन्, राज्यको नेतृत्व गरेका हुन्छन्, कथित जनताको मत लिएर सरकार सञ्चालन गरिरहेको छु भन्ने अहङ्कार प्रस्तुत गरेका हुन्छन्, यस्ता अहङ्कारीहरू र संवेदनहीन मान्छेहरूले कहिले पनि जनताको पक्षमा निर्णयहरू नगर्ने रहेछन्। यो कुरा हामीले देख्दै आयौँ। सरकारले गरेका जनविरोधी हरकतहरू के हामी यो चुपचाप ठुलो सहेर बस्न सक्छौँ? यो कुरा असम्भव छ। यसैले आज हामी सडकमा आएका छौँ र हाम्रो पार्टीले 30 गतिसम्मको मूल्य वृद्धि विरुद्धको जनताका अपेक्षा र भावना विपरीत गरेको सरकारका निर्णयहरूको विरुद्धमा जनप्रदर्शन सहित नेपाल बन्दको कार्यक्रमको घोषणा गरेको छ। सायद यो कुरा सुन्दा मानिसहरूलाई अप्रिय लाग्न सक्छ। फेरि नेपाल बन्द विप्लवजीहरू सहमति मार्फत नेकपा विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सहमतिमा आयो। नयाँ परिवेशमा देश जाला भनेको अब के फेरि सडकमा टायर बल्ने भयो? अब के फेरि सडकमा ढुङ्गामुढा चल्ने भयो? अब के फेरि सुरक्षाकर्मी र आन्दोलनकारीहरूको बिचमा हानाहान हुने भयो?
मान्छेहरू मनमा यो प्रश्न छ, हामीले देश बाल्न खोजेका छैनौँ, हामीले जनताको जीवनलाई अस्तव्यस्त बनाउन खोजेका छैनौँ, हामीले सरकारसँग मुठभेड पनि रोजेका छैनौँ, तर सरकारले एकपक्षीहरूको जनविरोधीहरू निर्णयहरू गर्दै जाँदा के हामी चुपचाप बस्न सक्छौँ? राष्ट्र र जनताप्रति जिम्मेवार पार्टी ठुलो सरकारका निर्णयहरू सुनेर बस्न सक्दैन। पेट्रोलियम पदार्थको मूल्य वृद्धि नाजायज र अन्यायपूर्ण रहेको भन्दै यसका पछाडि माफियाहरूको चलखेल रहेको उनको आरोप छ। किनेको मूल्यमा कैयौं मुनाफा लिएर सरकारले नागरिकहरूलाई शोषण गरेको नेता माइला लामाले दाबी गरे। अब अन्य सबै क्षेत्रमा पनि मूल्य बढ्ने भन्दै यसको विरोधमा उत्रिन उनले आह्वान गरेका छन्। सरकारले गरेको मूल्य वृद्धि कति नाजायज छ, कति अन्यायपूर्ण छ, यसको पछाडि माफियाहरूको कति ठुलो चलखेल छ भन्ने एउटा तथ्य हामीले सार्वजनिक गरेका छौँ। 1 लिटर पेट्रोलको मूल्य 70 रुपियाँ तिरेर नेपाली नागरिकहरूले उपभोग गर्न सक्छन्। आज यसको मूल्य कति छ? 133 रुपियाँभन्दा बढी हामी तिर्दैछौँ। हिजो राति भर्खरै सरकारले यो निर्णय गर्यो, एलपी ग्यासमा बढाएको मूल्य, डिजेलमा बढाएको मूल्य, मट्टीतेलमा बढाएको मूल्य। अब तपाईँ कल्पना गर्नुहोस्, पेट्रोलियम पदार्थमा बढाएको मूल्यले नागरिकका सम्पूर्ण जीवनका अवयवहरूमा असर गर्नेछ, सम्पूर्ण खाद्यान्नहरूमा मूल्य वृद्धि हुनेछ। कल्पना गर्नुहोस्, देश कतातिर धकिने देश। 70 रुपियाँमा तथ्याङ्कहरूले भन्न सक्छ बिक्री गर्न सकिन्छ, करिब यसको 100% 70-80% मूल्य वृद्धि गरेर सरकारले गर्न खोजेको के हो? प्रदर्शनका क्रममा नेकपाले एमसीसी खारेज हुनुपर्ने नारा पनि लगाएको थियो। आयल निगमले बुधबार रातिदेखि लागू हुने गरी थप 75 रुपैयाँ बढाएर ग्यासको मूल्य प्रति सिलिन्डर 1575 रुपैयाँ कायम गरेको छ भने पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 3 रुपैयाँले बढाएको छ। देउवा सरकारले एक सातामै 2 पटकसम्म मूल्य वृद्धि गरेको भन्दै अहिले यसको सर्वव्यापी रूपमा तरङ्ग पैदा भएको छ। राजनीतिक दलका भातृ सङ्गठनहरू, चाहे ती विपक्षी हुन् चाहे सत्तापक्षीय, उनीहरूले यसका विरुद्धमा आफ्नो आवाज बुलन्द गरेका छन्। परिणाम के हुन्छ त्यो चाहिँ हेर्न बाँकी नै छ। मूल्य वृद्धिपछि सामाजिक सञ्जालमा पनि यसको तरङ्ग छाएको छ र सामाजिक सञ्जालमा पोखिएका केही प्रतिनिधि प्रतिक्रियाहरूलाई हेरौँ, यी सठिक छन्। सत्तामा हुँदा पेट्रोलियम पदार्थको भाउ बढाउने अनि विपक्षमा हुँदा मूल्य वृद्धिको विरोधमा नारा जुलुस गर्ने नाटकभन्दा स्थायी समाधान खोजौँ। आयल निगमलाई पब्लिक कम्पनी बनाऊ वा विद्युत उपभोग बढाउन इन्डक्सन चुलोमा अनुदान प्रदान गरौँ। ग्यासमा हुने अन्तर्राष्ट्रिय मूल्य वृद्धिले असर गर्ने छैन, यसो गर्यो भने। यो एउटा प्रतिक्रिया। अनि अर्को प्रतिक्रिया छ, मूल्य वृद्धिले जनता मारमा परे अरे। हेर्नुहोस् है, मूल्य वृद्धिले जनता मारमा परे अरे। नेपालमा कहाँ छन् जनता? सबै कार्यकर्ता मात्रै त छन्। 3 करोड मध्ये कुनै पनि पार्टीमा नलागेको जनता मुस्किलले 10% अर्थात् 30 लाख मात्रै छन् होला। अनि विरोध गर्ने कसले? सबै अवसरवादी जनता मात्रै छन्। मूल्य कम गर्न आयल निगमलाई निजीकरण नगरी हुँदैन, यो अन्तिम विकल्प हो। ट्विटरमै पोखिएको अर्को पनि प्रतिक्रिया छ। खाने तेलको मूल्य 100 देखि 200 प्रति लिटर बढ्दा कसैलाई केही भएन, पेट्रोलमा जाबो 2-3 रुपैयाँ बढ्दा नेपाल बन्द। कहिलेकाहीँ आमालाई सघाउन घरायसी सामान पनि किनेर हेरौँ अनि दैनिक नेपाल बन्द गर्नुपर्ने स्थिति देख्नेछौ। यो प्रकारको प्रतिक्रियाहरू सामाजिक सञ्जालमा अहिले पोखिएको छ र यो मूल्य वृद्धिको चौतर्फी अहिले विरोध भइरहेको छ। दर्शकवृन्द, हो, मूल्य वृद्धि आकाशिएको छ। पेट्रोलियम पदार्थको मात्रै होइन, समस्त उपभोग्य वस्तुमा भारी मूल्य वृद्धि भएको छ। सरकारमा जोसुकै आओस्, मूल्य नियन्त्रण र जनतालाई राहत दिने मामलामा सबै असफल। विपक्षीमा हुँदा चर्का कुरा गर्ने, सत्तामा हुँदा लछार पाटो नलगाउने। आफ्नो दल सत्तामा छ वा छैन त्यो हेरेर आन्दोलन गर्ने युवा विद्यार्थीहरूप्रति पनि जनविश्वास खस्केको छ। पहिले जस्तो युवा विद्यार्थीहरूप्रति जनताको भरोसा अहिले छैन, दुःखका साथ भन्नुपर्छ। लाजकाजले कहिलेकाहीँ सत्ताधारी दलकै युवाहरू पनि मूल्य वृद्धिका विरुद्धमा आन्दोलन र विरोधमा उत्रिन्छन्, तर उनीहरूको त्यो आन्दोलन नाक राख्नका लागि, लाज छोप्नका लागि मात्रै हुने गरेको छ। परिणाम शून्य।
मूल्यवृद्धिका पछाडि माफियाहरूको सेटिङ हुन्छ। दल र नेताहरूले गुप्त धन अवैध धन थुपार्ने अवसर बनाउँछन् भन्ने आरोप छ। दल सञ्चालनका लागि दलहरूले कसरी आर्जन गर्छन्, यस्तै गरेर मूल्यवृद्धि गरेर जनताबाट चुसेर शोषण गरेर गर्छन् भन्ने आरोप छ। त्यो निराधार आरोप जस्तो पनि लाग्दैन, किनकि प्रतिपक्षमा हुँदा को होलो मच्चाउनेहरू सत्तामा पुगेपछि किन चाम्रिन्छन्, किन मूल्य नियन्त्रणमा देखल प्रकारको पहल लिन सक्दैनन्, परिणाममुखी केही काम गर्न सक्दैनन्, किन जनतालाई त्यो महसुस दिन सक्दैनन् कि हामी साँच्चीकै मूल्यवृद्धि नियन्त्रणमा लागेका छौँ। हो, नेपालमा अवैध धनले राजनीतिक दलहरू चल्छन्, नेताहरू चल्छन्। त्यो अवैध धन आर्जन गर्ने सहारा, त्यो भर्याङ, त्यो थलो बनाइन्छ सत्तालाई। त्यसैले त सत्ताका लागि यो प्रकारको लुछाचुँडी हुन्छ। थोडी समाज सेवाका लागि, राष्ट्र सेवाका लागि, नागरिक सेवाका लागि यहाँ सत्ताको लुछाचुँडी भइरहेको छैन। सत्तामा पुगेपछि आर्जनको हुटुटी, सत्ता बाहिर भएपछि आफूले लुट्न नपाएको छटपटी। यो आरोपलाई खण्डन गर्ने हिम्मत सत्तामा पुगेका दल र प्रधानमन्त्रीहरूले अहिलेसम्म गरेका छैनन्। त्यसैले राष्ट्रिय टेलिभिजनमा यो अप्रिय कुरा हामी गर्न बाध्य छौँ। त्यो आधार प्रमाणहरूले, नेताहरूका क्रियाकलापहरूले सरकार फेरिन्छन्, तर स्थिति नफेरिएको जुन दृश्य छ त्यसले यो भन्नका लागि हामीलाई कम्फर्ट बनाएको छ, सहज बनाएको छ। नेताहरूले अथवा दलहरूले, प्रधानमन्त्रीहरूले यसमा सेक विसेक अन्तर गरेका छैनन्। जो गए पनि मूल्यवृद्धि बढिरहेकै छ। वर्तमान देउवा नेतृत्वको गठबन्धन सरकारलाई अब चुनाव खर्च जुटाउनका लागि जनताको ढाड सेक्ने गरी यो मूल्यवृद्धिको निर्णय गरेको हो भनेर किन नभन्ने? अनि सत्ताधारी दलका युवा विद्यार्थीले पनि अहिले जुन यो मूल्यवृद्धिको विरोध जनाइरहेका छन्, विरोधको केही नतिजा र असर अनि परिणाम देखिएन भने उनीहरूलाई पनि त्यो विरोध केवल देखावा मात्रै थियो, लात छोप्ने एउटा कर्मकाण्ड मात्रै थियो, किन नभन्ने? हस् त, भोलि पावर न्युजमा यही समयमा अर्थात् बेलुका 7:15 बजे उपस्थित हुनेछु। आज बिदा हुन्छु। नमस्कार।